Okay. Last class में हामीले Klein-Gordon equation लेखेका थियौं, त्यसको केही डिस्कसन गरेका थियौं है, करेन्ट डेन्सिटी, प्रोबेबिलिटी डेन्सिटी गरेका थियौं। अब त्यसमा केही क्वेशन्सहरु, केही क्वेरीजहरु छ भने मनमा आफूले नोट गर्ने, लास्ट टाइमको क्लासको कुराहरु तपाईहरुले हेर्नु भएको होला है। अनि लास्टमा चाहिँ क्वेशन्सहरु आज सोध्नु होला आफ्नो क्वेरीजहरुको। वास्तवमा क्लाइन-गोर्डन पार्टिकल as such electron लाई नै लिएर, electron is fermion. When electron possesses very high speed or very high energy, then its nature it will be Klein-Gordon particle भन्ने कन्सेप्ट थियो। Klein-Gordonले इलेक्ट्रोनको लागि बेसिकली काम गर्न खोजे हो र उहाँको Klein-Gordon इक्वेसन फर्मुलेट गर्नु हो। त्यसपछि केही इन्कन्सिस्टेन्सीजहरु आयो, प्रोबेबिलिटी डेन्सिटी, करेन्ट डेन्सिटीमा लास्ट क्लासमा हामीले डिस्कस गर्यौं। त्यसपछि Klein-Gordonले the hypothetical Klein-Gordon particle that can be electron, relativistic electron or something else, or कुनै पनि हुन सक्छ। त्यो पार्टिकल Klein-Gordon पार्टिकल अर्को क्लासमा हामीलाई थाहा हुन्छ Klein-Gordon पार्टिकल कस्तो रहेछ भन्ने। त्यो पार्टिकललाई उहाँले इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्नुभयो। त्यसपछि इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा Klein-Gordon पार्टिकल ले कस्तो बिहेभ देखाउँछ, त्यसमा प्रोबेबिलिटी डेन्सिटी, करेन्ट डेन्सिटी कस्तो के आउँछ, त्यो कुरा आज हामी डिस्कस गर्छौं। ओके, so this is the question, set of covariant form of Klein-Gordon equation. आज हामी Klein-Gordon इक्वेसनलाई relativistically invariant गर्ने किसिमले जान्छौं, invariant covariant फर्म लेख्छौं। त्यसमा हामी इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्स, इलेक्ट्रोम्याग्नेटिक फिल्डमा त्यो पार्टिकललाई राख्छौं। त्यसपछि हामी इक्वेसन अफ कन्टिन्युटीसँग कम्पेयर गरेर के वर्कआउट गर्छौं। लास्ट टाइम हामीले गरेको कुरा, we have started from this relation of special theory of relativity, and we treated energy as an operator, momentum as an operator, and you get this relation. This is called Klein-Gordon equation. If you look at this equation, you see this is the spatial part. Del square is the spatial part. Space like here, this is temporal part. This is temporal part, means it has spatial coordinates here and also the time coordinates here. So we can deal relativistically this part. Relativistic invariant हुनको लागि त हामीलाई स्पेस मात्रै होइन कि टाइम कोअर्डिनेट पनि छ। मिन्कस्की स्पेस साइन छ, सो इट हैज बोथ कम्पोनेन्ट, स्पेशियल एन्ड टेम्पोरल। दिस इज अफ कोर्स द कन्स्ट्यान्ट। यस्तो फर्म आएको थियो। अनि हामीले करेन्ट डेन्सिटी, प्रोबेबिलिटी डेन्सिटी क्याल्कुलेट गरेका थियौं। करेन्ट डेन्सिटी पहिले सोरेन्ज इक्वेसन जस्तै आएको थियो, प्रोबेबिलिटी डेन्सिटी चाहिँ फरक आएको थियो। यसलाई एक्सप्लेन गर्न गाह्रो भएको थियो। त्यसपछि हामीले अब यसले एक्सप्लेन गर्न गाह्रो भएकोलाई पनि नन रिलेटिभिस्टिक लिमिटमा सेटिस्फाई गर्नुपर्छ भनेर क्लाइन-गोर्डनको एटेम्प्ट, टाइम डिपेन्डेन्ट सोरेन्ज इक्वेसन लिएर गरेको एटेम्प्ट डिस्कस गर्यौं। त्यसपछि अब यसले नन रिलेटिभिस्टिक लिमिटमा चाहिँ सेटिस्फाई गर्छ, सोरेन्ज इक्वेसन जस्तो क्वालिटेटिभली त्यस्तो खालको इन्फर्मेसन दिन्छ भनेर डिस्कस गर्यौं है। त्यसपछि हामीले यो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन हो, इनर्जी पनि यसमा दुईटा छ, E प्लस E माइनस, त्यसै यसको दुईटा पोसिबल सल्युसन हुन्छ भनेर लेख्यौं। यसलाई हामीले लेख्यौं मात्रै, यसलाई फेरि यसलाई इन्सर्ट, यो इक्वेसनमा इन्सर्ट गरेर सल्युसनहरु निकाल्ने काम अर्को क्लासमा गर्छौं है। यो दुईटा E प्लस E माइनस को लागि चाहिँ यस्तै दुईटा पोसिबिलिटी त पक्कै हुन्छ भनेर यसरी लेख्यौं। त्यसपछि हामीले क्लाइन-गोर्डनले चाहिँ यसलाई एज सच प्रोबेबिलिटी डेन्सिटी र करेन्ट डेन्सिटी को ठाउँमा यसरी E ले मल्टिप्लाई गरेर उहाँले डिफाइन गर्नुभएको, खास गरी हाइड्रोडायनामिक्समा भएको मास करेन्ट एक्सेट्रा सँग फ्लुइड डायनामिक्समा भएको कुरासँग कम्पेयर गर्नको लागि उहाँले यो चार्जले मल्टिप्लाई गरेर प्रोबेबिलिटी चार्ज डेन्सिटी, त्यसै करेन्ट डेन्सिटी यसरी हामीले E ले मल्टिप्लाई गरेको फर्म मात्रै लेख्यौं मात्रै है। यसलाई जस्ट इन्ट्रोड्युस मात्रै गर्ने यसरी गरेका थियौं लास्ट क्लासमा। ओके, अब आज हामी सबभन्दा पहिले क्लाइन-गोर्डन इक्वेसनलाई कोभ्यारिएन्ट फर्म भनेको
4 vector form मा लेख्नु पर्यो. Probably you know 4 vector form. You have already studied 4 vector in electrodynamics. In second year, you will continue it in third semester as well. Second semester तपाईले पढ्नु भएको छ. कोभ्यारिएन्ट फर्ममा किन लेखिन्छ? रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाउनको लागि अथवा लरेन्ज ट्रान्सफर्मेसन सेटिस्फाई गर्नको लागि है. स्पेसियल कोअर्डिनेट सँगसँगै टेम्पोरल कोअर्डिनेट पनि साथसाथै जान्छ. स्पेसमा कुनै पनि प्रोसेस भइरहेछ माइक्रोफोनमा प्रब्लम सबैलाई म्युट गरे अहिले. ओके. कोभ्यारिएन्ट फर्ममा हामी लरेन्ज इन्भ्यारिएन्ट रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट गर्नको लागि लेख्छौँ है. मिन्कस्की स्पेसमा इन्भ्यारिएन्ट हुन्छ भनेर लेख्छौँ. टाइमलाई एड्रेस गर्छौँ टेम्पोरल कोअर्डिनेट्सलाई. सो यु नो दिस, यु हेभ स्टडी दिस इन probably in school as well. So if R represents spatial coordinates, it acts along the 3 possible directions in Euclidean space. Euclidean space छ भने चाहिँ x y z भयो. Otherwise curvilinear space छ भने त्यसलाई generalize गर्नु पर्ला. Just it has something to do with space. This is for the temporal part. अब यहाँ तपाईहरुको मनमा उ हुन्छ होला, इलेक्ट्रोडाइनामिक्समा सरले आई राख्नु भएन अथवा सिटीलाई अगाडि राख्नुभयो अथवा माइनस राख्नुभयो, यस्तो कुराहरु हुन्छ होला है. मैले थोरै क्लू दिउँ, पछि हामी यो कुरा डिस्कस गर्छौं. फिल्डमा गइसकेपछि डिटेलमा डिस्कस गर्छौं. यो एजम्पसन्स चाहिँ खास गरी कम्प्लेक्स एक्सटेन्सन चाहियो भने, क्वान्टम मेकानिक्सको आर्गुमेन्ट फुलफिल गर्नु पर्यो भने हामीले आई राख्नु पर्छ. कम्प्लेक्स एक्सटेन्सन चाहियो भने हामीले हर्मिशियन बनाउनु पर्ने हुन्छ हाम्रो अपरेटरहरुलाई. So you need to have complex extension. If you are dealing only classical electrodynamics, then you don't need I. I तपाईलाई चाहिदैन classical electrodynamics हो भने. र second semester मा तपाईले पढ्नु भएको completely classical electrodynamics हो. अनि fourth semester मा पनि except one chapter, introduction to quantum electrodynamics भन्ने एउटा last chapter छ, 8 hours को chapter हो. त्यो introduction part मात्रै हो. त्यो 8 hours को त्यो chapter बाहेक अरु बाँकी remaining out of 45 hours you study classical electrodynamics. So you don't need complex extension of temporal coordinates or spatial coordinates, whatever. So भन्दा पहिले त आई को कुरा मैले राखे है. त्यसपछि अर्को कुरा के हो भने अब माइनस को जस्तै मैले यहाँ 4 vector x new runs from say 1 2 3 4. First 1 2 3 is for space and 4 is for temporal time. यसरी फर्स्ट लाई हामीले स्पेशियल राखिदियौ भने फोर्थ चाहिँ टाइम हुन्छ. अथवा फर्स्ट लाई हामीले 0 भनेर 0 1 2 3 भन्ने कन्भेन्सनमा गयौं भने फर्स्ट चाहिँ नि हामी सिटी राख्छौं. सिटी कमा आर राख्छौं है. अनि त्यो किन राखिन्छ भने एउटा रिजन चाहिँ बुकको कुनै स्ट्यान्डर्ड जस्तै ज्याक्सनको बुक फलो गरिरहेको छ, ज्याक्सनको नोटेसन युज गर्नु पर्यो, ज्याक्सनले सुरुमै लेख्नु भएको नोटेसन युज गर्नु पर्यो. अर्को चाहिँ त्यहाँको आर्गुमेन्ट के छ, लिमिटेशन्स त्यो भाडो बनाएको हो यो है. त्यो भाडो चाहिँ नि ठ्याक्कै त्यहाँको आर्गुमेन्ट लिमिटेशन्स अनुसारले बनाइन्छ. चाहे त्यो कम्प्लेक्स एक्सटेन्सनको कुरा होस् अथवा चाहिँ स्पेशियल पार्टमा बढ्ता ट्रान्सफर्मेसन गर्ने टेम्पोरल पार्टलाई चाहिँ हामीले अल्टिमेटली सेपरेट गरेर राखिदिने, कम्बाइन नगर्दिने, सेपरेसन अफ भेरिएबल युज गरेर सेपरेट गर्दिने, त्यस्तो खालको कुराकानी, त्यस्तो खालको धेरै कुरा गरिरहेछौँ भने हामी यसलाई त्यही किसिमले एड्रेस गर्छौँ. अहिले चाहिँ हामीलाई कम्प्लेक्स एक्सटेन्सन चाहिन्छ. हाम्रो मेन चाहिँ हाम्रो पार्ट मेजरमेन्टको पार्ट चाहिँ आर मा आउँछ. त्यसैले अग्रवालको बुकमा पेस्किनको बुकमा अलिकति चेन्ज छ, त्यो डिफरेन्सेस पछि हामी डिस्कस गर्छौं. So we have assumed our first 3 coordinate contains the spatial part and last one is for temporal part, and it is written in complex form, and C is for to satisfy. कहीं C राखिदैन, C equals to 1 भनेर राखिन्छ पार्टिकल फिजिक्समा है. IT मात्रै राखिन्छ.
So this is for temporal part, and I is for complex extension to satisfy complex argument of, or say you can say postulates of quantum mechanics. Okay, if you have this form, I mean contravariant ma covariant ma यो खालको लेख्यौं भने contravariant मा गएर हामीले यो खालको assume. This is our requirement. हामीले हाम्रो लागि चाहिँ यस्तो खालको फोर भेक्टर R ICT हो. Contravariant मा गइदिए भने अब covariant, you know the difference between contravariant and covariant probably. It has तपाईले डिफरेन्ट किसिमबाट सोच्न सक्नुहुन्छ है contravariant covariant. म एउटा हाम्रो यहाँ अहिलेको लागि अथवा क्वान्टम फिल्ड थ्योरी कोर्सको लागि क्वान्टम मेकानिक्स को लागि if you use covariant, then it means you are either going towards the system radially. हामी रेडियल कोअर्डिनेट को थ्रुबाट सिस्टम भित्र पेनिट्रेट गरेर भित्र गएर त्यहाँ भित्र हेर्न खोजिरहेका छौं, प्रोसेस कतै भइरहेछ त्यहाँ भित्र जान खोजिरहेछ है, पेनिट्रेट गरेर रेडियली, अथवा चाहिँ or you are going out of the system radially, कि त भित्र जान खोजिरहेछौ कि बाहिर जान खोजिरहेछौ. त्यसैले r अथवा r छ अथवा माइनस r छ, यसरी बुझ्ने चाहिँ कन्ट्राभ्यारिएन्ट कोभ्यारिएन्ट हो. कोभ्यारिएन्ट हो, सरी. Contravariant means you are not interested to go inside. You are just mapping from the outside. बाहिर बाहिर मात्र टेन्जेन्शियली छाम्ने कुरा हो. बाहिर बाहिर मात्रै सिस्टम भित्र नजाने, बाहिर बसेर नै सिस्टमलाई छाम्ने, सिस्टम भित्र जाने अथवा भित्रबाट बाहिर निस्किने प्रोसेस भयो भने कोभ्यारिएन्ट हुन्छ है. अब यहाँ यो पिक्चर यस्तै टाइपको देखिन्छ. हामी कोभ्यारिएन्ट सिस्टम भित्र जाने र बाहिर निस्किनेलाई चाहिँ डाइरेक्सन फरक फरक गरिरहेको छौं. ICT चाहिँ हामीले मेन्टेन गरेको छौं. Okay, I will tell what is the meaning of this contravariant here later in our particular case. आजै आउँछ. Okay, so to write Klein-Gordon equation in covariant form, we need to introduce four vectors for position and momentum. We have introduced position as this, and its contravariant is this, and we have fixed first three is for position and last is for temporal. अब यो तपाईहरुले अहिले पनि गर्नुहुन्छ, पहिले पनि सेकेन्ड सेमेस्टरमा पनि गरे हो, तर त्यहाँनिरको ट्रिटमेन्ट चाहिँ फरक टाइपको छ किनभने त्यो क्लासिकल रिजिममा पर्छ. Okay, now I would say to recall what is the four vector, four velocity, four momentum, etc. हामीले अगाडि गरेको कुरा. अब हामीलाई यहाँ मोमेन्टम चाहिन्छ. P nu equals to, if you recall it, P nu is P, it has three components, Px, Py and Pz, and the temporal is E by C. त्यहाँनिर E by C थियो होला तपाईहरुको है, C equals to 1 राख्दाखेरि E मात्रै थियो होला, P थियो होला. यहाँनिर चाहिँ IE by C भनेर टेम्पोरललाई हामीले लेख्नुपर्छ है. त्यस्तै यही नै भयो त्यो. P1, P2, P3 is for momentum, spatial momentum, and this is for temporal part. Temporal contains the energy. Okay, यसैले हामीले कन्ट्राभ्यारिएन्ट लेख्यौं भने अब अगाडिको जस्तै obviously minus P I by E हो. मैले जस्ट इन्ट्रोड्युस गरे है. We need to introduce four vector for position and momentum, so we have introduced position and momentum. Okay, अब हामीसँग त क्वान्टम मेकानिकली अपरेटरहरु छ, त्यस्तै मोमेन्टम अपरेटर छ, एनर्जी अपरेटर छ. स्विन्ज इक्वेशन्स तिर जानुपर्ने हुन्छ नन रिलेटिभिस्टिक लिमिटमा. त्यसैले हामी मोमेन्टम अपरेटरलाई फोर भेक्टरमा लेख्नु पर्दा कसरी लेख्ने? P nu equals to minus I s got del O. P equals to, so P nu equals to minus I s got d by dx nu. So this contains temporal part, also this contains temporal part. Spatial मात्रै छैन. पहिलेको हाम्रो सोरिन्जर पिक्चरमा हाम्रो स्पेशल पार्ट मात्रै थियो. त्यहाँ रिलेटिभिस्टिक इन्भ्यारिएन्ट गर्नु पर्दैन थियो, पार्टिकलहरु नन रिलेटिभिस्टिक हुन्थ्यो है. Okay, so this means the first component is P1 is minus I s got d by dx1. x1 is obviously x. P2 is minus I s got d by dx2. x2 is y direction ko hola, x3 z direction ko hola. And the fourth component P4 equals to minus I s got d by dx4. And x4 is, what is x4? x4 is ICT. This is x nu. x4 is ICT. So if you substitute ICT here, I cancel हो. त्यो कुरा हामीले केयर गर्नुपर्छ. Okay, x3 is z,
This is y, this is x, and this is the temporal one. हामीले जस्तो खालको introduce गरेका थियौं त्यही नै यहाँनिर आउने भयो. Let's check what will be p nu square if you sum all four. चारवटै sum गर्दा p1 square, p2 square, p3 square is obviously px, py, pz square. These are the spatial part. p4 is ie by c square. So this is ie by c square. So I square भएको हुनाले बिचमा माइनस भयो. यसलाई हामीले यसरी सिम्प्लिफाई गर्यो भने p square c square minus e square यस्तो फर्ममा आयो. अहिलेसम्म हामीले के गर्यौं भने हामीले फोर वेक्टरमा पोजिसन र मोमेन्टमलाई लेख्यौं आफ्नो इन्ट्रेस्ट अनुसारले र चारवटा मोमेन्टम जुन हुन्छ त्यसलाई सम गर्यौं र चारवटा मोमेन्टमलाई सम गर्दाखेरि भन्दा अगाडि हामीले यी मोमेन्टमहरु अपरेटरको फर्ममा लेख्दाखेरि फोर वेक्टरमा के हुँदो रहेछ भनेर पनि लेख्यौं है. त्यसैले यो मोमेन्टमको फोर मोमेन्टम हामीले इन्ट्रोड्युस गरिदिएका छौं. सो वी हैव युज्ड फोर वेक्टर फर्मुलेसन टु राइट अप टु दिस स्टेज. अब यहाँ ई स्क्वायर छ. यो ई स्क्वायर लाई हामी स्पेस थ्योरी रिलेटिभिटी युज गरेर त्यो रिलेसन यहाँ स्पेस थ्योरी रिलेटिभिटी को आर्गुमेन्ट यहाँ राखिदियो है. अकॉर्डिंग टु स्पेस थ्योरी रिलेटिभिटी यु नो दिस. So substituting this in this equation, sum over p nu square equals to p square c square would cancel on able, right? Yes. So you have only constant sum over p nu square plus m square c square equals to 0. Yes, so हामीले के गर्यौं भने क्वान्टम मेकानिक्स को लागि हामीले मोमेन्टम को लागि हुने अपरेटर फोर भेक्टरमा हुने अपरेटर हामीलाई थाहा छ. So we can introduce quantum mechanics in four vector form here. Quantum mechanics already हामीले राखिसकेका छौं. अपरेटर इन्ट्रोड्युस गरिसकेका छौं. स्पेशल थ्योरी रिलेटिभिटी इन्ट्रोड्युस गरेर यो p क्यान्सल भएको, स्पेशल पार्ट क्यान्सल भएको, फोर भेक्टर मात्रै रह्यो नि त अब त. त्यसैले यो त स्केलर हो है. If you remember, p nu is p nu टेन्सरमा तपाईले धेरै वर्कआउट गरेछ. p nu is, this is a scalar. This is a scalar. You can write p nu square in this form. If you simplify this, you get this p nu square. So this is a scalar. This is also a scalar, and this momentum is in four vector form. So this equation is relativistically invariant. Okay. So if you take arbitrary wave function for a free particle, for Klein-Gordon particle, of course, Klein-Gordon, but that is free. Let's assume for simplicity, taking arbitrary wave function for a free particle. यसमा हामीले यो लियौं. अब यहाँनिर यो आफै फोर भेक्टरमा छ. यो यसको र्याङ्क पनि मिलिसक्यो. र्याङ्क 0 छ यो दुईटै टर्मको भने वेभ फंक्शन लिँदाखेरि वेभ फंक्शन इज a function of position मात्रै हुँदैन कि, because you have started from four vector form. This should be a function of, you should write this in four vector form. So everything is in four vector here. So taking okay, this is the same. अगाडि के थियो लास्ट क्लासमा हामीले अर्को किसिमबाट क्लाइन-गोर्डन इक्वेसन लेखेका थियौं. हामीले ई स्पेशल थ्योरी रिलेटिभिटीबाट स्टार्ट गर्यौं, त्यहाँनिर मोमेन्टमहरु राख्यौं र यस्तो फर्ममा हामीले लेख्यौं है. तर यहाँ ध्यानसँग हामीले हेर्यौं भने अघि हामीले भनेका थियौं यो भनेको स्पेशल पार्ट हो, एक्स वाइ जेड लाई केयर गर्छ, टेम्पोरल यहाँनिर छ. यो दुईटा मिन्कस्की स्पेसमा चाहिँ रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट हुनुपर्छ, जुन इन्भ्यारिएन्ट यहाँनिर देखिया छ. यहाँनिर देखिया छ p nu स्क्वायर र बाँकी रहेको कुरा यहाँ स्केलर थियो m स्क्वायर c स्क्वायर बाइ h कट स्क्वायर यहाँनिर थियो. तर यहाँनिर हाम्रो चाहिँ m स्क्वायर c स्क्वायर मात्रै आयो है. अब यहाँनिरको वेभ फंक्शन चाहिँ एब्सर्ड थियो. दिस इज अ फंक्शन अफ x ओन्ली. ओके, बिकज दिस इज हामीले यसलाई रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट गर्न सकेका थिएनौं. यहाँ चाहिँ हामीले रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट गर्यौं र फोर भेक्टर फर्ममा लेखेको हुनाले साइ शुड बी अ फंक्शन अफ फोर भेक्टर. सो दिस इक्वेसन इज एज सच रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट. मीन्स Lorentz transformation ma यो equation this is invariant under Lorentz transformation in Minkowski space ma invariant means. Okay, I have just written Klein-Gordon equation that we have derived in the first class, and now you have derived in the second class. So both equations are same.
But this is the covariant Klein-Gordon equation in covariant form. This equation represents covariant form of Klein-Gordon equation. यहाँ हामीले जे गरेका छौं स्पेस थ्योरी रिलेटिभिटी युज गर्यौं क्वान्टम मेकानिक्स अपरेटर युज गर्यौं यहाँ पनि त्यही हो है अब यो कुरा अघि हामीले गरिसक्यौं p nu square and m naught square c square I have written naught square so it's better not to write naught is this not because you know this is the rest mass of electron. M square c square represents same rank of the tensor. Okay. This is the same p nu square लाई मैले p nu भनेर लेखे अब हामी यहाँबाट स्टार्ट गर्छौं अब यो हाम्रो Klein-Gordon इक्वेसन relativistic फर्ममा भयो अब हाम्रो जुन हाइपोथेटिकल Klein-Gordon पार्टिकल छ जोस त्यो पार्टिकल relativistic पार्टिकल जब स्पेस थ्योरी रिलेटिभिटी ल्याएको छौं त्यो पार्टिकल चाहिँ हाई स्पिडमा जान्छ त्यो पार्टिकललाई इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्छ ओके अब इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राख्दाखेरि तपाईहरुले इलेक्ट्रोम्याग्नेटिक फिल्डमा इन्भल्भ हुने केही फिजिकल प्यारामिटरहरुको कोभ्यारिएन्ट फर्म फोर भेक्टर फर्म रिकल गर्नुपर्ने okay you have done it in the second semester and you will also continue it in the third semester in your electrodynamics course okay you know the scalar potential you know the vector potential so both are nothing. Scalar potential is the temporal part of vector potential. If you want to combine both scalar and vector potential to write in the four vector form, similar to this, current density and charge density. Both are nothing. Both are, if you write covariant form, then you will get first three is for current and the last is for probability density. यो हुन्छ नि एउटा कुरा म अलिकति डिस्कस गरौँ सपोज कुनै चार्ज पार्टिकल इलेक्ट्रोनलाई यहाँ राख्नु छ नन रिलेटिभिस्टिक नै सोचौं न एउटा इलेक्ट्रोन राख्यौं त्यो इलेक्ट्रोन यहाँ छ र हामी चाहिँ इलेक्ट्रोनको फिल्डलाई हामी हेरिरहेका छौं इलेक्ट्रोनको फिल्डलाई यसरी स्टेसनरी बसेर हेरिरहेका छौं भने हामी के देख्छौं भने इलेक्ट्रोन रेस्टमा छ हामी पनि रेस्टमै बसेर हेरिरहेका छौं अब सपोज इलेक्ट्रोनलाई हामीले मोसनमा इमेजिन गरौँ इलेक्ट्रोन मोसनमा छ भने हामीलाई त त्यो करेन्ट भयो नि त सुरुमा त हाम्रो चार्ज मात्रै थियो चार्ज डिस्ट्रिब्युसन थियो स्टेसनरी बसेर हेर्दा त्यो पनि स्टेसनरी हामी पनि स्टेसनरी है सपोज अब हामी इलेक्ट्रोनलाई कुदाइदियौं हामी यसरी बसेका छौं यसको अब हामी करेन्ट देख्छौं अब त्यहाँनिर करेन्ट डेन्सिटी मेजर गर्छौं है अब के गरौँ भने इलेक्ट्रोन कुदिरहेको छ हामी पनि त्यही स्पिडमा कुदौं हामी के देख्छौं हामी चार्ज डेन्सिटी देख्छौं है सपोज अब इलेक्ट्रोन स्टेशनरी छ हामी कुदाउँ त हामी करेन्ट डेन्सिटी देख्छौं हो त्यसैले करेन्ट डेन्सिटी र चार्ज डेन्सिटी र प्रोबेबिलिटी डेन्सिटी प्रोबेबिलिटी चार्जले मल्टिप्लाई गरेको छ Klein-Gordonले जस करेन्ट र प्रोबेबिलिटी भन्ने छ नि त्यो दुईटा चाहिँ एकअर्काका परिपूरक है एकअर्काका परिपूरक हुन् त्यो परिपूरक कहाँनिर देखिन्छ भने फोर भेक्टरमा देखिन्छ ओके so it depends upon the reference frame. If you write okay you know this हामीले अगाडि लेखिसकेका थियौ मोमेन्टम को चाहिँ first 3p I by c is temporal part. Now we introduce four current vector and four vector potential. यसको डेरिभेसन पनि छ एउटा न्यूमेरिकल छ त्यो पछि म गर्छु तर यस्तो खालको यो न्यूमेरिकल जुन हामी पछि गर्छौं नि त्यो वास्तवमा क्वान्टम फिल्ड थ्योरीमा भन्दा पनि इलेक्ट्रोडायनामिक्समा हामीले त्यहाँ पनि गर्छौं होला अथवा गरिसक्यौ होला एउटा फर्स्ट चाहिँ यो करेन्ट डेन्सिटी छ नि क्वान्टम मेकानिक्समै युज हुने करेन्ट डेन्सिटीलाई फोर भेक्टरमा लेख्यो भने फर्स्ट थ्री चाहिँ करेन्ट हुन्छ jx jy jz है अनि टेम्पोरल पार्ट चाहिँ यसमा प्रोबेबिलिटी डेन्सिटी भएर आउँछ IC रो जस्तो अघि हामीले ICX लेखेका थियौं है त्यस्तै अब जस्तो कन्ट्राभ्यारिएन्ट कोभ्यारिएन्ट हुँदाखेरि स्पेशल पार्टले यो हाम्रो आफ्नो रिजिमको लागि हामीले गरेको त्यसैले करेन्ट डेन्सिटी र प्रोबेबिलिटी डेन्सिटी वास्तवमा एकअर्काको परिपूरक हो if you write it in four vector form you will see first one is spatial and one is spatial and another is भनेको कुनै बेलामा त्यही पार्टिकल चार्ज डेन्सिटी हुन सक्छ कुनै बेलामा त्यही डिस्ट्रिब्युसन करेन्ट डेन्सिटी हुन सक्छ
यदि अब्जर्भरको पोजिसन चाहिँ अब्जर्भरको स्टेट त्यो रेस्टमा छ अथवा मोसनमा छ। त्यस्तै यो भेक्टर पोटेन्शियल छ नि ए, भेक्टर पोटेन्शियललाई पनि 4 भेक्टरमा लेख्न सकिन्छ। 4 भेक्टरमा लेख्दाखेरि भेक्टर पोटेन्शियल हो नि त, भेक्टर हो यो, यसको 3टा कम्पोनेन्ट हुन सक्छ, स्पेशल कम्पोनेन्ट्स। स्केलर पोटेन्शियल इज स्केलर, सो हियर you get this I5। अब यहाँ हेरौँ, यो पार्टमा चाहिँ मैले यहाँनिर सी राखिन, अहिले सी राखिन, यो पार्टमा चाहिँ सी राखेँ। यो पार्टमा सी राख्नुको रिजन चाहिँ क्वान्टम मेकानिकल आर्गुमेन्टबाट 4 भेक्टर लेखिया हो। यो पार्टमा सी राखिदिए भने यो दुईटाको बीचको डिस्टिङ्ग्युसै हुँदैन। कसरी हुँदैन हामी आइसोस्पिन स्टेट्समा गएर डिस्कस गर्छौँ। अब यहाँ त मैले जस्ट इन्ट्रोड्युस गरेको छु। नाउ वी इन्ट्रोड्युस 4 करेन्ट भेक्टर and 4 vector potential. This is 4 current vector and this is 4 vector potential. First 3 is vector potential and the temporal part is scalar potential. Okay. बुझिया छ? Just introduce गरेको। 4 vector अलि रिकल गर्ने। थर्ड सेमेस्टरमा लास्टमा स्पेशल थ्योरी रिलेटिभिटी छ है, त्यसमा सफिसिएन्ट धेरै सेकेन्ड सेमेस्टरमा त्यो पार्ट छ, त्यसमा धेरै नै भेक्टर पोटेन्शियल यो 4 भेक्टरको कुराकानीहरू गर्नु परेको थियो। पक्कै चाहिँ कुन सरले पढाउनु भएको, बलराम सरले हो कि माधव सरले हो, त्यहाँ पक्कै गरेको हुनुपर्छ। तर पनि हामीले इन्ट्रोड्युस मात्रै गरेका छौँ। अब हाम्रो चाहना के छ भने हाम्रो जुन पार्टिकल छ क्लाइन-गोर्डन पार्टिकल, त्यसलाई इलेक्ट्रोम्याग्नेटिक, त्यो रेलेटिभिस्टिक पार्टिकल छ नि त, त्यसलाई अब इलेक्ट्रोम्याग्नेटिक फिल्डमा सरक्क राखिदियो। तर त्यो रेलेटिभिस्टिक पार्टिकललाई एड्रेस गर्ने इक्वेसन 4 भेक्टरमा लेखेका छौँ। त्यसैले इलेक्ट्रोम्याग्नेटिक फिल्डमा ले पनि इन्टरेक्ट गर्ने प्यारामिटरहरू पनि 4 भेक्टरमा लेख्नु पर्यो। त्यसैले हामीले इन्ट्रोड्युस गरेको फर स्केलर 4 भेक्टर पोटेन्शियलहरू। In the presence of electromagnetic field, the free particle for momentum, we are considering free particle for momentum should be replaced by, यो चाहिँ हाम्रो पहिले यदि इलेक्ट्रोम्याग्नेटिक फिल्ड हुँदैन थियो भने यो नै हुन्थ्यो। इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा चाहिँ जस्तो हामीले अगाडि गरेका छौँ, नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा पनि गरेका छौँ नि त, P minus E by C A nu. So probably you know this. This is effective momentum in the presence of electromagnetic field. This is effective momentum. Field को presence हटाइदियो भने यो पार्ट चाहिँ नल भएर जान्छ। ओके, सो यु नो दिस, खाली 4 भेक्टर फर्ममा देखिएको मात्रै फरक हो, अरु सबै कुरा अगाडि हामीले गरिसक्यौं। यो कन्ट्राभ्यारेन्टमा त्यही किसिमले जाने भयो। त्यस्तै अब इलेक्ट्रिक ई पनि इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा चाहिँ इफेक्टिभ हुन्छ। त्यो इफेक्टिभ भनेको मोमेन्टम जस्तै E minus E5. Phi is scalar potential, which is the temporal part of this nu. Nu को temporal part अघि हामीले लेखेका थियौं नि त। यो scalar potential हो, यो vector potential. Okay, energy is in scalar, so E minus E5 is effective E in the presence of electromagnetic field. Momentum र energy electromagnetic field presence भयो भने कसरी चेन्ज हुन्छ 4 भेक्टरमा, त्यो हामीले लेख्यौं। अब यहाँनिर स्पेशल पार्ट मात्रै अभियसली हुने भयो। अब यसलाई फेरि म अलिकति राम्रो किसिमले यहाँ लेखिरहेको छु। You know this, for momentum, so you know what is P nu, what is P, this nu. Okay, that's the 4 momentum vector. अब 4 momentum vector लेख्नु पर्यो इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा। यो त इन द एब्सेन्स अफ इलेक्ट्रोम्याग्नेटिक फिल्ड, इन द एब्सेन्स अफ इलेक्ट्रोम्याग्नेटिक फिल्ड है। इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा लेख्नु पर्यो भने हामीले इफेक्टिभ लेख्नु पर्यो, यो पी को ठाउँमा लेख्नु पर्यो यो P minus E by C A। यतातिर लेख्नु पर्यो हामीले स्पेशियल पार्ट, यतातिर लेख्नु पर्यो हामीले टेम्पोरल पार्ट। ओके, यतातिर स्पेशियल लेख्नु पर्यो। स्पेशियल भनेको भेक्टर पोटेन्शियल यहाँनिर छ। यो त नर्मल सोडिन्जर इक्वेसनको केसमा P आयो, यो इफेक्टिभ हुँदा यो आयो, यहाँ छ। स्पेशियल पार्टलाई यहाँ लेख्यौं, हामीलाई थाहा छ नि त 4 भेक्टरमा लेख्दाखेरि कमामा यतातिर स्पेशियल पार्ट छ हाम्रो, यतातिर टेम्पोरल पार्ट छ। सो I E minus E5 by C is our temporal. So in the presence of electromagnetic field,
फोर मोमेन्टम टेक्स दिस फर्म। अब किताबहरु तपाईले बुक पल्टाउनु हो भने एकैचोटी यो सबै अगाडिको वर्कआउट केही पनि गरेको छैन, उले एकैचोटी लेखेको छ फोर मोमेन्टम वेक्टर takes this form in the presence of electromagnetic field. Okay. अब त्यस्तै कन्ट्राभ्यारेन्टमा हुँदाखेरि अगाडि हामीले माइनस राखेका थियौं, त्यही किसिमले हामी मेन्टेन गर्नुपर्छ। Now we substitute these relations in equation 5. 5 भनेको त्यही covariant form of electromagnetic, covariant form of Klein-Gordon equation. यसमा हामी त्यो कुरा लेख्ने हो। अब p न्यू यो तल छ है, p न्यू यो तल तलबाट लेख्यौं, अर्को p न्यू कन्ट्राभ्यारेन्ट यसरी माथि लेख्यो, तल माथि मात्रै फरक हो, बिचमा माइनस माइनस नै भयो, m स्क्वायर c स्क्वायर त्यही भयो, अरु खासै केही भएन। ओके, so this is Klein-Gordon equation in the presence of electromagnetic field. अब यहाँ त धेरै कुराहरु हामीले राख्नु पर्ने छ। p न्यू भनेको हामीलाई थाहा छ, a हरु पनि थाहा छ, यसलाई सिम्प्लिफाई गर्नुपर्ने छ। अल्टिमेटली यो इक्वेसन बाट हामीले इक्वेसन अफ कन्टिन्युटी मा जानुपर्ने छ कम्पेयर गर्नको लागि। त्यसपछि हामीले प्रोबेबिलिटी डेन्सिटी र करेन्ट डेन्सिटी निकाल्नु पर्ने छ। आज हाम्रो टार्गेट के हो भने क्लाइन-गोर्डन पार्टिकललाई इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राखिदियो भने त्यसपछिको प्रोबेबिलिटी डेन्सिटी अस्तिको फर्स्ट क्लासको प्रोबेबिलिटी डेन्सिटी भन्दा कति फरक हुन्छ, करेन्ट डेन्सिटी कति फरक हुन्छ, सेटिस्फाई गर्छ कि गर्दैन, अझै कम्प्लेक्सिटी आउँछ कि complexity reduce. Okay. So you can write this as p square. So this is simply p square. अब मैले अघि गरेको जस्तै नि यहाँनिरको स्पेशियल पार्टलाई यतातिर राख। This is स्पेशियल पार्ट। मोमेन्टम तीनटा हुने हो, p1 px py pz e by c a स्क्वायर, ए पनि तीनटा हुने हो। यो स्पेशियल मात्रै टेक केयर गर्नु। यिनीहरुको जुन टेम्पोरल पार्ट छ नि, यसको टेम्पोरल पार्ट e by c हैन, अब i हुन्छ i स्क्वायर भएर एकैचोटी i स्क्वायर माइनस भयो भने राख्दिनु, i e by c हो नि त, यहाँ पनि i हुन्थ्यो, त्यसैले गर्दा यो माइनस भयो। ओके, सो e minus e phi by c स्क्वायर, this takes care टेम्पोरल पार्ट, यो अर्को त्यही भयो। अब यसलाई मल्टिप्लाईहरु गर्नुपर्ने हो। अब मैले यो पार्ट चाहिँ e मा स्केलर पार्ट हो है, स्केलर पार्ट नै यतातिर लगिदिए, भने पनि c स्क्वायर माइनस थियो यतातिर लगिदिए है, 0 थियो, यता स्केलर पार्टलाई एनर्जी पार्टलाई यतातिर लग्यो, यो पार्ट मात्रै यहाँ छ। ओके, अब हामी यसमा मोमेन्टम र एनर्जीको ठाउँमा अपरेटरहरु इन्ट्रोड्युस गरौँ। नाउ वी सब्स्टिट्युट अपरेटर्स। ओके, अब यहाँ p को ठाउँमा माइनस is को डेल है, किनभने अब स्पेशल पार्ट छुट्याइसक्यौ नि त, यो छुटिसक्यो, यो टेम्पोरल पार्ट छुटिसक्यो, e भनेको is कट डिवाइड dt यसरी राख्नु। तर दुईटै चाहिँ स्क्वायरमा छ है, होल स्क्वायर, a प्लस होल स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस ab प्लस ba प्लस b स्क्वायर, यसरी हामीले सिम्प्लिफाई गर्नुपर्ने छ। ओके, सेम। Now I have expanded this a square plus b square ab plus ba, यसरी यसलाई, किनभने यहाँ वेक्टर क्वान्टिटिजहरु छ है, यो स्पेशल पार्ट हो, स्पेशल पार्टको कम्पोनेन्ट्सहरु हुन्छ, ट्वाइस ab हामीले गर्नु हुँदैन, यो गर्यौ 5 वटा टर्म। त्यस्तै यतातिर चाहिँ स्केलर पार्ट छ, यसमा केही फरक पर्दैन, दुईटै चाहिँ नि like combine गर्न सकिन्छ। This is you have only 3 terms, or you can do this in your way. Okay, त्यसपछि यसलाई हाम्रो जुन अल्टिमेट हाम्रो एम चाहिँ नि इक्वेसन अफ कन्टिन्युटी जस्तो लेख्ने हो है, त्यसैले यसलाई मैले सिमिलर टर्मलाई कम्बाइन गरे र एकातिर चाहिँ टेम्पोरल पार्टको टर्महरु राखे, अर्कोतिर स्पेशल पार्टको टर्महरु राखे, त्यसो तपाईले पहिले पनि गर्नु। ओके, now this is your Klein-Gordon equation. Now you take complex conjugate of equation 9, जस्तो हामीले अगाडि गरेको थियौ नि इक्वेसन कन्टिन्युटी मा लगाउँ, टेकिङ कम्प्लेक्स कन्जुगेट अफ 9 केयरफुली गर्नु पर्यो। यहाँ i छ, अब यहाँ प्लस गर्नु पर्यो,
यहाँ साई छ, साई स्टार गर्ने सबै टर्मलाई साईलाई साई स्टार गर्ने, कम्प्लेक्सलाई एड्रेस गर्दै जाने। यहाँ जे जता चेन्ज भएको छ त्यहाँ मैले कलर चेन्ज गर्ने कोसिस गरेको छु। त्यही पनि केयरफुली आफूले गर्ने, आफ्नो कपीमा गर्दाखेरि बुझ्दै बिस्तारै गर्नुपर्छ। Okay, so this is the complex conjugate of this equation 9. Okay, now what you do, you multiply equation 9 by psi star and equation 10 by psi from one side, from the left, and then subtracting from each other. Your equation like subtract गर्ने र rearrange गर्ने र equation of continuity को form मा लेख्न कोशिश गर्ने. Okay, so I have done this similar to the previous class. यस्तो एउटा सेकेन्ड अर्डर डिफरेन्शियलको फर्ममा आउँछ। यहाँनिर एकदम सजिलो फर्ममा हेर्नुस् त, यहाँ बीचमा प्लस छ, प्रोडक्ट जस्तो आयो, साई स्टार साई, साई साई स्टार छ, दिस इज डी बाई डिटी साई स्टार साई, सिम्पल प्रोडक्टको फर्ममा आयो। यसबाट हामीले एउटा डेल बाहिर निकालेर डेल डटको फर्ममा लेख्न सक्छौँ है। यो एडिसनल टर्म के होला, इलेक्ट्रोम्याग्नेटिक फिल्डको भ्यालु। यसैलाई मैले यसबाट डी बाई डिटी बाहिर निकाल्दिउँ जस्तो लास्ट क्लासमा गरेका थियौँ है। यो फर्म आयो, यो त अघि हामीले भने जस्तै प्रोडक्ट जस्तो। त्यसपछि यसलाई पनि डटको फर्ममा लेख्यौँ, यसलाई पनि डटको फर्ममा लेख्यौँ। ओके, डटको फर्ममा लेख्दाखेरि कुन आर्गुमेन्ट यहाँ सेटिस्फाई गरेको छ त्यो आर्गुमेन्टको लागि तपाईहरु थिंक गर्नुस्। यु हेभ डन दिस सेभरल टाइम्स इन इलेक्ट्रोडायनामिक्स। ओके, अब डी बाई डिटी यहाँ पनि छ, डी बाई डिटी जतिलाई भेला गरौ एकातिर, डट जतिलाई, यहाँ पनि डट छ, यहाँ पनि डट छ, डट जतिलाई भेला गरौ भनेको डी बाई डिटी को फर्ममा हुने, यतातिर हुने चाहिँ प्रोबेबिलिटी डेन्सिटी हुने भयो, यतातिर हुने चाहिँ करेन्ट डेन्सिटी हुने भयो। अब अझै सोरिन्जर इक्वेसनसँग अथवा भनौं त्यो क्लाइन गोर्डन लास्ट टाइममा हामीले गरेको सँग कम्पेयर गर्नको लागि, उस्तै खालको टर्म हुनको लागि हामीले multiplying both sides by the charge of that Klein-Gordon particle divided by 2I escort mass of that Klein-Gordon particle, यो only हामीले multiply है, कम्पेयर गर्न सकियोस् सोरिन्जर इक्वेसन सँगको करेन्ट डेन्सिटी हरुसँग भनेर मल्टिप्लाई गर्दै, मल्टिप्लाई गर्दाखेरि यसरी यो फर्म आयो। यो टोटल हुने भयो हाम्रो, रो हुने भयो, यो टोटल हुने भयो हाम्रो, जे हुने भयो करेन्ट। Okay, so if you compare, now we compare with the equation of continuity, which is nothing but the flow of probability. Okay, therefore the probability charge density, if you compare this, our equation 10 with this equation of continuity, you get probability density as this. So how can we find IE escort by 2mc square psi star d psi by dt minus psi d psi star by dt minus this additional term. पहिले हाम्रो यो टर्म चाहिँ एक्ज्याक्टली त्यही आएको थियो है, क्लाइन गोर्डन लास्ट क्लासमा गरेको बेलामा। अब यसको डिस्कसन हामीले अगाडि गरिसकेका छौं। दिस इज भ्यानिश इफ psi is real and also अब यो भ्यानिसै भए पनि psi रियल भएको बेलामा यो पो भ्यानिस हुन्छ त, यो त भ्यानिस हुँदैन, psi रियल भयो भने त्यसले भ्यालु दिन्छ। सो दिस इज इन्ट्रेस्टिङ। अगाडिको केसमा त हाम्रो psi रियल भए पनि कम्प्लेक्स भए पनि, कम्प्लेक्स भए भने नेगेटिभ आउँथ्यो, रियल भए पनि भ्यानिस हुन्थ्यो। प्रोबेबिलिटी डेन्सिटीले त हामीलाई त एकदमै टेन्सन दिएको थियो, प्रोबेबिलिटी डेन्सिटी सेटिस्फाई गर्दैन थियो है। क्लासिकल लिमिटमा मात्रै, नन रिड्युसिबल लिमिटमा मात्रै सेटिस्फाई हुन्थ्यो। तर यहाँनिर यो एडिसनल टर्मले गरेर के मिनिङ यसले बोक्छ। Okay, so if psi is real, you have only this term. So this means this can be positive. हामीलाई के थाहा छ भने probability density finite हुनुपर्छ, positive हुनुपर्छ। This can be positive only if you have negative value of scalar potential. Scalar potential negative छ भने नेगेटिभलाई पोजिटिभ बनाउनु पर्यो। स्केलर पोटेन्शियल नेगेटिभ छ भने चाहिँ यसको मतलब क्लाइन गोर्डन पार्टिकल इलेक्ट्रोम्याग्नेटिक फिल्डमा जाँदा यिनीहरुको बीचको फिल्डमा त्यहाँनिर स्केलर कम्पोनेन्ट जुन छ पोटेन्शियलको, त्यो स्केलर कम्पोनेन्ट चाहिँ नेगेटिभ छ भने, अब सिचुएसनमा हामी पछि जान्छौँ, नेगेटिभ छ भने मात्रै यो पोजिटिभ हुन्छ यदि psi रियल भएको केसमा भन्ने कुरा देखियो। psi कम्प्लेक्स छ भने त हामीलाई थाहा छ, कम्प्लेक्स छ भने
साई कम्प्लेक्स भइदियो भने यहाँनिर केही भ्यालु आउँछ अहिलेको जस्तै कन्डिसन हुन्छ तर हामीलाई के थाहा छ भने यसले चाहिँ नेगेटिभ भ्यालु दिन्छ यसले नेगेटिभ दिन्छ अब यसले फाइलाई पोजिटिभ नेगेटिभ बनाएर यो पोजिटिभ दिए पनि यो नेगेटिभको म्याग्निट्युड कति छ त्यसमा डिपेन्ड गर्छ so complication will increase so you have to address that complication in particular problem if psi is complex psi complex भएको केसमा यो पनि नेगेटिभ हुन्छ यो अलरेडी नेगेटिभ छ नेगेटिभ दुईटा पोजिटिभ बनाउनु पर्यो so we will discuss it later in particular problem के प्रब्लमहरुमा हामी जान्छौं so here the first term can be psi star psi we have already done this यदि हामीले इनर्जी अपरेटर टाइम डिपेन्डेन्ट रेन्ज इक्वेसन युज गर्यो भने नन रिलेटिभिस्टिक लिमिटमा चाहिँ यसले सेटिस्फाई गर्छ क्वालिटेटिभली त्यही कुरा लेख्या हो अगाडिको क्लासको अब करेन्ट डेन्सिटी हेरौँ त प्रोबेबिलिटी करेन्ट डेन्सिटी इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा के भएछ यो चाहिँ ठ्याक्कै अगाडिको जस्तै हो श्रोडिन्जर इक्वेसनले जस्तो पाएको छ अथवा क्लाइन-गोर्डन इक्वेसनको लास्ट क्लासमा हामीले करेन्ट डेन्सिटी यति मात्रै निकालेको थियौं which is exactly same as what we found in the non-relativistic limit using Schrödinger equation. Now you have additional term this in the presence of electromagnetic field. Okay. Oh, yeah, but this is same as in non-relativistic case. So here you have, you know, this is non-zero if J is real. If psi is real, you can write. If psi is real, this is also true. Yeah, pani bichma negative cha. Okay. So to make it positive, A should be negative. Vector potential should be negative. Negative भइदिएपछि एउटा ब्रोड सेन्समा एउटा हामीले के बुझ्नु पर्छ भने स्पेशियल कोअर्डिनेट्सहरु मात्रै छ भने चाहिँ बाउन्डेड सिस्टम हो भन्ने बुझ्नुपर्छ है बाउन्डेड सिस्टम भित्र भएको फिल्ड हो त्यो फिल्डमा भएको पार्टिकल फिल्ड पार्टिकल भनेको हाम्रो हाइपोथेटिकल पार्टिकल क्लाइन-गोर्डन पार्टिकल ओके अब यो यसबाट यो दुईटा इक्वेसन 11 र 12 जुन आज हामीले निकाल्यौं इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा त्यसबाट हामीले के कुरा थाहा पायौं भने हाम्रो अगाडिको जुन कम्प्लिकेसन्सहरु थियो इलेक्ट्रोम्याग्नेटिक फिल्ड नराख्दाखेरिको त्यो कम्प्लिकेसनलाई एड्रेस गर्नको लागि आइदर भेक्टर पोटेन्शियल अर स्केलर पोटेन्शियलले सर्टेन फर्म सर्टेन खालको प्रोपर्टिज अथवा सर्टेन खालको नेचर लिएर बस्नुपर्छ अनि त्यो सेटिस्फाई हुन सक्छ भन्ने कुरा पाएँ The first term of equation 11 and 12 are obviously the same as in Klein-Gordon equation. The additional term is because of the presence of electromagnetic field. Therefore, you can see the effect of field here. Electromagnetic field ko effect le garera additional term. Okay. So I stop here for today. Our next class ma हामी आज हामीले के गर्यौं भने इलेक्ट्रोम्याग्नेटिक फिल्ड को प्रेजेन्स मा क्लाइन-गोर्डन इक्वेसन त्यसलाई पहिले 4 वेक्टर फर्ममा लेख्यौं त्यसपछि क्लाइन-गोर्डन फिल्डको प्रेजेन्समा ओके 51 कोही एटेन्डेन्स गर्न कोही बाँकी हुनुहुन्छ भने यसमा लेख्नु होला है म अलिकति समरी गर्छु फर्स्ट क्लासमा हामीले सिम्पल हामीले स्पेस थ्योरी रिलेटिभिटीको इक्वेसनबाट सुरु गर्यौं क्वान्टम मेकानिकल आर्गुमेन्टहरु राख्यौं र त्यसपछि करेन्ट डेन्सिटी प्रोबेबिलिटी डेन्सिटी निकाल्यौं र त्यसलाई कम्पेयर गर्यौं श्रोडिन्जर भन्दा के फरक आयो त्यो कम्पेयर गर्यौं आजको क्लासमा हामीले के गर्यौं भने त्यही क्लाइन-गोर्डन इक्वेसनलाई रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाउनु पर्छ किनभने स्पेस थ्योरी रिलेटिभिटीको आर्गुमेन्ट लिएको छ त्यसलाई 4 भेक्टरमा लेख्न ट्राई गर्यौं 4 भेक्टरको लागि हामीले कुराकानी इन्ट्रोड्युस गर्यौं 4 भेक्टरमा मोमेन्टम र पोजिसनलाई त्यसपछि इक्वेसन लेख्यौं र त्यो इक्वेसनमा हामीले इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा चाहिँ मोडिफाई के हुन्छ त्यो मोडिफिकेसन लेख्यौं र त्यसलाई हामीले साई स्टारले फेरि कम्प्लेक्स कन्जुगेट लिएर हाम्रो जुन वे थियो त्यही वेलाई एडप्ट गरेर करेन्ट डेन्सिटी प्रोबेबिलिटी डेन्सिटी निकाल्यौं त्यसबाट आएको डिफरेन्सेसहरु यहाँ देखायौं जसमा हामीले भेक्टर पोटेन्शियल र स्केलर पोटेन्शियल पनि एडिसनल टर्मको रूपमा आयो त्यो चाहिँ फिल्डले प्रोवाइड गरेको हो अभियसली अगाडि पनि नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा यो कुराहरु गर्थ्यौं है यदि कुरा गर्यौं अब यो दुईटाको डिफरेन्सेस जुन छ यो डिफरेन्सेसले के कुरा बोल्छ र
र वास्तवमा त्यो फिल्डमा भएको पार्टिकल रिलेटिभिस्टिक पार्टिकल कस्तो पार्टिकल त्यो इलेक्ट्रोन हो अथवा होइन भने के हो अनि एउटा कुरा त्यो फिल्ड चाहिँ रियल हो होइन भने एब्सर्ड हो भने चाहिँ एब्सर्ड त होइन एब्सर्ड भएको त हाम्रो कोर्समै आउँदैन थियो दैट फिल्ड इज रियल फिल्ड actually that field is bosonic field not the fermionic field that field is interacting field that field provides the vortex for the Feynman diagram it's a very important and र त्यो कस्तो खालको पार्टिकल हो र त्यो फिल्ड कस्तो खालको हुन्छ भन्ने कुरा हामी अर्को क्लासमा आइसोस्पिन स्टेट्समा डिस्कस गर्छौं अर्को क्लासमा हामी के गर्छौं भने जुन 4 भेक्टरमा आएको क्लाइन-गोर्डन इक्वेसन छ नि त्यसको जनरल सोलुसन हामी एज्युम गरेर लेख्छौं जस्तो दुईटा लेखेका छौं इक्वेसन माइनसको लागि त्यो जनरल सोलुसन फेरि त्यो इक्वेसनमा सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन राख्छौं त्यसको फेरि फर्महरु आउँछ त्यो फर्म दुईटा इक्वेसन आउँछ दुईटा इक्वेसनलाई हामीले प्ले गर्छौं स्ट्यान्डर्ड इक्वेसनमा लेख्न ट्राई गर्छौं सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनमा अथवा स्पेशल फंक्सनहरुको फर्ममा है त्यसपछि त्यसको जनरल सोलुसन मोडिफाइड जनरल सोलुसनहरु लेख्छौं त्यसबाट त्यसको एम्प्लिट्युड पार्ट र यो एम्प्लिट्युड पार्टलाई डिस्कस गर्छौं सँगसँगै एंगलको पार्टलाई पनि डिस्कस गर्छौं एंगल र एम्प्लिट्युडको रिलेसन्सहरु हेर्छौं त्यसबाट हामीले थाहा पाउँछौं कि त्यो फिल्डमा प्रोपगेट हुने पार्टिकलको प्रोपर्टिज के हो त्यसले कस्तो खालको स्टेटलाई डिस्क्राइब गर्छ एउटा मात्रै कुरा यहाँहरुलाई भनौं त्यसले चाहिने स्पिन स्टेट्स दिदैन आइसो स्पिन स्टेट दिन्छ स्ट्रिक्टली आइसो स्पिन स्टेट्स के कस्तो पार्टिकलको हुन्छ न्यूक्लियोनिक पार्टिकलको हुन्छ न्यूक्लियस भित्र भएको पार्टिकल हुन्छ यसको मतलब न्यूक्लियस भित्र भएका पार्टिकलहरु भनेको हाम्रो प्रोटोन र न्यूट्रोन हो इलेक्ट्रोनको लागि प्रब्लम भएको थियो क्लाइन-गोर्डनले प्रोटोन र न्यूट्रोनको लागि आइसो स्पिन प्रोवाइड गर्ने खालको पार्टिकलहरु हुनु पर्छ भन्यो तर त्यहाँ आइसो प्रोटोन र न्यूट्रोन फेरि फर्मियोनिक हो र अल्टिमेटली त्यो फर्मियोनिक पनि हुँदैन फर्मियोन पनि हुन नहुने र त्यो पार्टिकल चाहिँ आइसो स्पिन स्टेट देखाउने पार्टिकल त्यस्ता पार्टिकलहरु अर्को प्रोटोन न्यूट्रोन बाहेक अरु कुन हुन्छन् त त्यो डिस्कसन हामी अर्को क्लासमा गर्छौं ओके नाउ इफ यु हैव एनी क्वेशन्स क्वेरीज के कुराहरु छ लास्ट क्लासको भने अहिले सोधौं छलफल गरौं र म एक दुई जनालाई तीन चार जनालाई म पीडीएफ फाइल पठाउँछु है अनि त्यसपछि यो ग्रुपको पनि पठाउँछु यो ग्रुपको शेयर गरेर ग्रुपको त्यसपछि जो क्लासमा अटेन्ड भएको छ तपाईहरुलाई मात्रै पीडीएफ फाइल पठाउने सुरुमा ओके सो इफ यु डोन्ट ह्याभ क्वेशन एउटा कुरा मलाई सोध्न मन लाग्यो अर्को क्लासहरु सुरु भयो QFT को सरी probably mute all allow होस्ट त गर्न सक्ने हो है ओके नाउ यु क्यान अनम्युट योरसेल्फ ओके अर्को क्लासको बारेमा मलाई अलिकति भन्नुस् त कसैले अर्को क्लास सुरु भयो कि भएन भयो भने कताबाट भयो QFT मा भएको छैन सर भकै छैन हजुर क्लाइन-गोर्डन फिल्डबाट अथवा फिल्ड भने के हो त्यो कुराहरुबाट अनि एउटा अर्को कुरा मलाई भन्नु त भाइ यो सेकेन्ड सेमेस्टरमा इलेक्ट्रोडायनामिक्स पढ्दाखेरि हामीले 4 भेक्टर फर्मुलेसन को कुराकानी गर्दा त्यहाँ त डेफिनेटली गर्छौं त्यहाँ गर्दा मोमेन्टम भेलोसिटी एनर्जीहरु त मोमेन्टम भेलोसिटी एक्सेलरेसनहरु त गर्छौं त्यहाँनिर हामीले फिल्डको गर्छौं कि गर्दैनौं जस्तै भेक्टर पोटेन्शियलहरुको इलेक्ट्रोडायनामिक्समा फिल्डको सर गरेको थियौ सर गरेको थियो है जस त्यहाँ हामी स्केलर पोटेन्शियल भेक्टर पोटेन्शियलहरु पनि इन्ट्रोड्युस त गरेको थियौ 4 भेक्टरमा इन्ट्रोड्युस मात्रै गरेको थियो सर ए ओके अनि त्यहाँको कन्भेन्सन प्रोबेबली चाहिँ यदि त्यहाँ दुईटा खालको कन्भेन्सन छ एउटा ज्याक्सनको बुक फलो गर्नेहरुले एक खाले गर्छन् अनि पेनप्से फिलिप्सको बुक फलो गर्ने अर्को खालको गर्छन् जस्तै अगाडि तपाईले P0 अथवा भनौं 0th भनेर टेम्पोरल अगाडि राखेको थियो कि 1 2 3 4 राखेको थियो स्पेशियललाई 1 2 3 टेम्पोरललाई 4 राखेको थियो कि स्पेशियललाई
1 2 3 टेम्पोरललाई 0 अथवा फर्स्टमा टेम्पोरल थियो कि लास्टमा टेम्पोरल थियो? फर्स्टमा टेम्पोरलले 0 राखेको थियो सर। ए भनेपछि हामीले सिटी कमा आर लेखेका थियौं हो सर। सिटी कमा आर लेखेका थियौं त्यसपछि त्यसको कन्ट्राभेरिएन्ट गर्दा माइनस सिटी गरेका थियौं कि माइनस आर गरेका थियौं? माइनस आर गर्नुपर्छ पार्टिकल फिजिक्समा मात्रै माइनस सिटी हुन्छ। ओके एनीवे ठिकै छ अर्को क्लासमा हामी यसमा जाउँ ल अहिले मैले यही स्टप गरेँ है ल सबैजनालाई यो